प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको विकल्प खोज्न विपक्षी दलहरू लामो समयदेखि तयारी गरिरहेको भए पनि तत्काल त्यो तयारीले मूर्त रूप नपाउने भएको छ ओली सरकारको विकल्प खोज्ने विषयमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले निर्णय लिए पनि संसदमा निर्णायक शक्ति मानिएको जसपाले ठोस निर्णय लिन नसक्दा ओली सरकारको आयु लम्बिने भएको हो यसैकारण न त नेपाली कङ्ग्रेसले ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न नै सक्यो न त माओवादी केन्द्रले ओलीलाई दिएको समर्थन फिर्ता लिन नै सक्यो माओवादी केन्द्रले त स्थायी कमिटी बैठकबाटै जसपाले निर्णय नदिएसम्म ओलीलाई दिएको समर्थन फिर्ता लिन नहुने निर्णय नै गर्यो हामी तयार छौँ हामीले त अनुरोध गरे अब नेपाली काङ्ग्रेस बल्ल बल्ल तयार भएर आएको छ जसपालाई पनि हामीले गरिरहेछौँ जसपाले निर्णय गर्नु पर्यो जसपाले निर्णय गर्न सायद त्यो प्रक्रिया अगाडि बढ्छ हामी त्यो निर्णयको प्रतीक्षामा छौँ तर हामी फेरि भन्छौँ यो निर्णय अब लम्बिनु हुँदैन विलम्ब हुनु हुँदैन यता नेपाली कङ्ग्रेसले पनि जसपालाई नै कारण देखाएर नयाँ सरकार गठनको वातावरण बनि नसकेको भन्दै आफ्नो ध्यान महाधिवेशनको तयारीमा केन्द्रित गरेको छ नेकपा एमालेके माधव नेपाल समूहले ओली विरुद्ध अविश्वासको प्रस्तावमा सघाउने वचन दिएकोले कङ्ग्रेस सभापति शेरबहादुर देउवा जसपाले निर्णय लिनसाथ ओली विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने तयारीमा छन् यता नेकपा एमाले पनि सरकार विरुद्ध गठबन्धन नबनोस् भनेर जसपालाई फकाउने प्रयासमा देखिएको छ मन्त्री परिषद बैठकले जसपाका एक सय बिसजना नेता कार्यकर्ताको मुद्दा फिर्ता लिएर जसपाको मन जित्ने प्रयासमा ओली एक कदम अगाडि बढिसकेका छन् कोही पनि सबै मिलेर अरूको तयारमा एक गठ भएर जाने अहिलेसम्म नसकेपछि त उहाँ त्यसै किन जान्ने गरेरदेखि दिन लिएर दिन्छ कसले दिन्छ कसैले पनि दिँदैन त त पावरमा बसेका मान्छेहरूले त पावर एक्सर्साइज गरेर मान्छे पाखा बनाउन गाह्रो हुन्छ नि एउटा कुरो जहिले जोसुकै पनि त्यो पाखा बस्नेहरूलाई पनि त्यत्तिकै पीडा छ फेरि अर्को समस्या छ नि त त्यहाँ त हामी नै पाए हुँदो भने त हो नि त जसलाई पनि त्यस कारण तर के हो भने सैद्धान्तिक दृष्टिकोणले हेऱ्यो भने फरक भयो यो सैद्धान्तिक दृष्टिकोणले हाम्रा यी कुनै कसैको कुरा नि मिल्दैन साम्यवादीको कुरो हुँदैन प्रजातान्त्रिक कुरो मिल्दैन कसैको नि मिल्दैन अहिले नेपालमा हेर्दाखेरि साम्यवादको सरकार भनेपछि साम्यवादको कोही अहिलेसम्म आएन बाबरम प्रचण्डजीदेखि लिएर जो त्यत्रो दस दस वर्ष लडेर आउनुभयो उहाँले साम्यवादको कुरोपट्टि ल्याउनै उहाँले केही गर्नै सक्नु भएन हो र अहिले अहिले पनि गर्दाखेरि केही कुरो गर्ने कुरो गऱ्यो भने अहिले पनि सबै एक भएर आउन सक्ने स्थिति रहेन त्यसो त एमाले माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि जसपाकै समर्थनमा विश्वासको मत लिन सक्ने र बहुमत जुटाउन सक्ने दावी गर्दै आएको छ यो सरकारको निरन्तरता चाहने हो भनेदेखि त्यही हिसाबले सोध्नु पऱ्यो सरकारको निरन्तरता चाहने हो होइन भने कुन तरिकाले जाने चुनाव अघि चाहेको हो कहिले चाहेको किनभने त्यो पनि हेर्नु हिसाब गर्नुहोस् भन्ने हाम्रो हिसाब छ राजनीति गर्नेहरूले हिसाब गरेन भने जनताले दुःख पाउँछन् होइन तपाईँले जेठ पन्ध्रभन्दा अगाडि सरकार ढाल्छु भनेर प्लान गर्नुभयो भने एनी टाइम है एनी टाइम जेठ पन्ध्रभन्दा अगाडि सरकार ढाल्छौँ भनेर चाहिँ तपाईँले योजना बनाउनु भयो भने तपाईँले असोज महिनाभित्रमा चुनाव गरिसक्नुपर्छ असोज कार्तिक भनेको दसैँ तिहार पर्ने समय जनताल हो जनताले त्यो बेला दुःख दिनु हुँदैन संवैधानिक हिसाबले चुनावमा जाने हो भने तर एमाले भित्रै नेपाल समूहले प्रधानमन्त्रीको विकल्प चाहेकोले जसपालाई साथ लिए पनि विश्वासको मत पाउने सम्भावना भने देखिँदैन तर पनि पछिल्लो समय कोरोनाको दोस्रो लहरले नेपालमा निषेधाज्ञा लागू भएकोले तत्काल ओली सरकार विरुद्ध विपक्षी दलहरू आक्रमक भएर लाग्ने सम्भावना पनि छैन कालान्तरमा ओली सरकारले नै नयाँ आर्थिक वर्षको बजेट ल्याउने र कम्तीमा दसैँसम्म सत्ता लम्ब्याउने सम्भावना बढेको छ